आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने कार्यक्रम लकडाउन प्रभाव कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, खास गरी कोरोना भाइरसको महामारीका कारण सबै क्षेत्र प्रभावित भएको छ। ती क्षेत्रहरूमध्ये कृषि अझ बढी प्रभावित भएको छ। मानवीय जीवन रक्षाका लागि कृषि अत्यन्तै महत्त्वपूर्ण हो। रोगसँग लड्नका लागि भोकको समाधान गर्ने कृषि उपज प्रति राज्य बढी जिम्मेवार बन्न सक्नुपर्छ र ती कृषि उपज उत्पादन गर्ने किसानको आत्मसम्मान, स्वाभिमान र उनीहरूको आर्थिक जीवनमा समेत रूपान्तरण हुन सक्नुपर्छ। भोकमरीको जति समस्या छ, रोगको पनि त्यत्तिकै समस्या छ। स्वस्थ नागरिक उत्पादनका लागि, स्वस्थ नागरिक बनाउनका लागि गुणस्तरीय कृषि उत्पादन त्यतिकै महत्त्वपूर्ण हुन्छ। तसर्थ सरकारले यो विपत्तिको बेला कृषिलाई बढी प्राथमिकरण गर्नुपर्छ भनेर हामी बारम्बार आवाज उठाइरहेका छौँ। मुलुकभित्र कृषिका प्रबल सम्भावनाहरू छन्। कृषिका लागि सरकारले वार्षिक 35 अर्बभन्दा बढी बजेट विनियोजन गरेको छ, तर बजेट खर्चको अवस्था हेर्दा किसान कहाँ पुग्न सकेको छैन। अनुदानमा बिजुलियाको प्रभाव त्यतिकै छ। यो समस्या हामी झेलिँदै आउँदा यति बेला फेरि महामारीको यो सन्नाटामा कृषि उत्पादनले बजार पाउन सकेको छैन। सरकारले कृषिका लागि भनेर र्यापिड टिम पनि बनाएको छ, तर त्यो टिमले किसानको घर आँगनसम्मको समस्या सम्बोधन गर्न र बुझ्न र मनन गर्न सकेको छैन र किसान आफ्नो उत्पादन सडाउन, गलाउन, फाल्न बाध्य छन्। गाई भैँसीलाई खुवाउनु पर्ने व्यवस्था छ। यो व्यवस्थाको दृश्य देशभरि नै छ। यस्तै दृश्य भक्तपुरमा पनि छ, झापामा पनि छ। देशभर किसानहरूले यो मार खेपिरहेका छन्। तसर्थ नेपाली किसानहरूले उत्पादन गर्ने र त्यसको बजारको सुनिश्चितता गर्ने जिम्मा राज्यको हो। राज्यले कृषिसँग सम्बन्धित सहकारीहरूलाई पनि यो जिम्मेवारी दिएको छ, तर ती सहकारीहरू यति बेला कानमा तेल हालेर बसेका छन् र किसान मार खाइरहेका छन्। किसानको लगानी अब बालुवामा पानी हाले सरी अवस्था बनिरहँदा हामी भारतबाट आयातित गरिरहेका छौँ। थुप्रै कृषि उपज आयात गरेका दृश्यहरू हामी प्रसारण पनि गरेका छौँ। देखिरहेका यी दृश्यहरू हुँदाहुँदै राज्य किन जिम्मेवार बन्दैन त? यी प्रश्नहरू बीचमा रहेर हामी आजको लकडाउन विशेषमा खोतल्ने प्रयास गर्नेछौँ। किसानले भोगेका समस्याहरू आज उठाउने प्रयास गर्नेछौँ र जिम्मेवारहरूलाई फेरि यसका लागि जिम्मेवारी बोध गर्नको लागि दबाब दिन पनि हामी हाम्रो तर्फबाट पहल गर्नेछौँ। दर्शकवृन्द, आज यस्तै कृषिको विषयमा कृषकले भोगेका समस्याहरूलाई कोट्याउने र यी समस्याहरू समाधानका लागि राज्यले के गरिरहेको छ भन्ने प्रश्नहरू नै हाम्रा आजको कार्यक्रमको मूल प्रश्न हो। नेपाली कृषि उत्पादनले किन बजार पाएन? उपभोक्ताले यति बेला गुणस्तरीय कृषि उपज नपाएको अवस्था छ भने भारतबाट आयातको अवस्था पनि त्यत्तिकै छ। आन्तरिक उत्पादनले बजार नपाइरहेको अवस्थामा भारत लगायतका तेस्रो मुलुकबाट आयात गर्नुपर्ने जरुरी किन रहे त? हामी आत्मनिर्भर र स्वाभिमान र स्वाधीन अर्थतन्त्र बनाउन, कृषिलाई विकास गर्न भन्दै आइरहेका छौँ, तर आज यी शब्दहरू कहाँ हराए त? कि किसानका ती खेतबारीमा यी शब्दहरू पुग्न सकेनन्? सरकारको अरबौँ वर्षको लगानी कहाँ पुग्यो त? तसर्थ किसानले निर्धक्कसँग आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि राज्य कहाँनिर चुकिरहेको छ? यी प्रश्नहरू आजका हाम्रा खास सवालका विषय रहनेछन्। आज हामीले यी विषयसँग जोडेर किसानसँग पनि जोडिनेछौँ र हाम्रा जिल्ला सहकर्मीहरूको माध्यमबाट जिम्मेवारहरूलाई यसका विषयमा जवाफदेही बनाउने प्रयास पनि गर्नेछौँ। दर्शकवृन्द, तसर्थ तपाईँको साथमा अब कृषिमा हामीले बदलावको भावना विकास गर्नुपर्छ। कृषिका माध्यमबाट मात्रै मुलुक आत्मनिर्भर बन्न सक्छ। तसर्थ यो विपत्तिको, रोगको, सन्तासको मात्रै हामी बखान गरेर होइन, यही विपत्तिमा पनि हामी कृषि क्षेत्रमा हामी धेरै रूपान्तरण गर्न सक्छौँ। यति बेला हाम्रा नीति, कार्यक्रम र योजनाहरू आक्रामक बन्न सक्यो भने पक्कै पनि कृषिले एउटा फड्को मार्न सक्छ। हाम्रो 1957देखिका अहिलेसम्मका योजनाबद्ध विकासमा कृषिका लागि धेरै शब्दहरू खर्चिए, तर कृषि किन कृषि बन्न सकेन त? किसान किन पलायन भए? यति मात्र होइन, कोरोना महामारीका कारण विश्वभरका नेपाली युवाहरू स्वदेश फर्कन चाहन्छन्। सरकारी तथ्याङ्क अनुसार 43 लाखभन्दा बढी युवाहरू विदेशी भूमिमा पुगिरहेको बेलामा ती युवा स्वदेश फर्किए पछाडि रोजगारीको पहिलो आधार गन्तव्य के हुन सक्छ त? हाम्रो पहिलो आधार गन्तव्य नै कृषि हो। कृषिमा हामीले त्यो खालको आकर्षण बढाउन सकेनौँ भने, कृषिको स्वाभिमान बढाउन सकेनौँ भने, कृषिमा आत्मसम्मान र उत्पादनलाई बढाउन सकिएन भने फेरि त्यति ठुलो
युवा जमातलाई हामी कसरी रोजगारी दिन सक्छौँ र हामीले भन्दै आएको सुखी नेपाली र समृद्ध नेपालको नारा कति सार्थक हुन्छ त? यी यक्ष प्रश्नमा रहेर हामी आज तपाईँसँग रहेर किसान लगायत सम्बन्धित निकायहरूसँग बुझ्ने र यसलाई खोतल्ने प्रयास गरिन्छौँ। दर्शकवृन्द, कुल जनसङ्ख्याको झन्डै 62% भन्दा बढी मानिसहरू कृषिमा संलग्न छन् र मुलुकको कुल ग्रास उत्पादनमा 27% कृषिले योगदान दिने गरेको छ। हाम्रो कृषिको माटोको उत्पादनको क्षमता 3300 केजी मात्रै छ। यदि हाम्रो सम्भावनालाई बढाउन सक्यो भने 8000 प्रति हेक्टर केजी उत्पादन गर्न सक्ने सम्भावना छ। लाखौं युवालाई रोजगारी दिन सक्ने सम्भावना छ। यति मात्र होइन, अर्थतन्त्रलाई सबल बनाउने मात्रै होइन, हामी स्वस्थ नागरिक, हाम्रै घर आँगनको उत्पादनले हामी स्वस्थ नागरिक उत्पादन गर्न सक्छौँ र स्वस्थ नागरिक उत्पादन गर्नु भनेकै स्वस्थ देश बनाउनु हो, स्वस्थ नेतृत्व जन्माउनु हो, जसले मुलुकलाई विकासको लयमा हिँडाउन सक्छ। तसर्थ यी विषयहरू धेरै जोडिएका छन्। दर्शकवृन्द, ती सन्दर्भमा रहेर आज हामी झापातर्फ जान चाहन्छौँ। हाम्रा सहकर्मी खगेन्द्र घिमिरे हुन्छ, उहाँसँग समग्र कृषिको विषयमा स्थानीय सरकारले के गरिएका छन् र खास गरी झापा सीमा नाकामा जोडिएका कारण आयातको समस्या त्यतिकै छ। किसानले खेतबारीमा आफ्नो उत्पादन फालिराख्नु परेको छ, सडाउनु परेको छ, तर भारतबाट आयात गर्नुपर्ने यो कस्तो व्यवस्था हो? यस विषयमा जान्नका लागि हामी झापातर्फ जोडिन चाहन्छौँ। खगेन्द्रजी, खगेन्द्र घिमिरे हाम्रा झापा सहकर्मी हुनुहुन्छ, उहाँसँग जोडिने प्रयास गरेका छौँ। खगेन्द्रजी, जस्तै यतिखेर नेपालमा कृषि उत्पादनको हिसाबले किसानहरूले उत्पादन गरिरहेको सामग्रीहरू, कृषि उपजहरू त्यतिकै फाल्नुपर्ने अवस्था छ, गाई भैँसीलाई खुवाउनु पर्ने व्यवस्था छ। यस्तो हुँदाहुँदै फेरि भारतबाट आयात हुने यी समस्याहरू छन्। यहाँ झापा सीमा नाकामा बसेर रिपोर्टिङ गरिराख्नु भएको छ। किसानहरूको समस्या के छ, आयातको अवस्था के छ, यसका बारेमा जानकारी गराउनुहोस् न। प्रकरणजी, अथवा झापा जुन खुल्ला सिमाना भएको कारणले गर्दाखेरि पनि पूर्वी नाका काँक्राभित्र जुन भारतसँग सीमा जोडिएको छ, अनि खुल्ला सिमानाको बारम्बार चर्चाको विषय चल्ने पनि गरेको छ। यो खुल्ला सिमानाको फाइदा उठाउँदै भारतबाट नेपालतर्फ आयात गर्ने सामग्रीहरू पछिल्लो समय लकडाउन भएको केही दिनसम्म यो निरन्तरता रूपमा पनि पाएको थियो र पछिल्लो लकडाउनको केही दिनसम्म यो निरन्तर रूपले आइरहेको थियो। र पछिल्लो समय स्थानीय सरकार र प्रदेश सरकार, त्यसै गरी स्थानीय जनताले आक्रोश व्यक्त गरिसके पछाडिको अवस्थामा यो रोकिएको छ। अहिले पूर्वी नाकाबाट भारतबाट नेपालतर्फ आउने कुनै पनि सवारी साधनहरू आएका छैनन्। कृषिजन्य सामग्रीहरूदेखि लिएर अन्य सामग्रीहरू जुन अति आवश्यक सामग्रीहरू जुन हुन्छन् तीदेखि बाहेक अन्य सामग्रीहरू कुनै पनि आएका छैनन्। र कृषिको कुरा गरिरहँदाखेरि झापामा जुन तपाईँले अघि सुरुमै भन्नुभएको छ, झापामा उत्पादन भएका कृषिजन्य सामग्रीहरू यहाँका जनताले, यहाँका कृषकले बजार नपाइरहेको अवस्थामा बेबारिसी अवस्था, जहाँ रोपिन्छ, जहाँ फलाइन्छ, तिनीहरू कुहिएर जाने अवस्था देख्न सकिन्छ। हामीले हिजै मात्र झापाको शिव सतासी नगरपालिकाको 10औं हेक्टर क्षेत्रफलमा लगाइएको काँक्रा, खरबुजा लगायतका कृषिजन्य सामग्रीहरू त्यत्तिकै कुहिएर गएको अवस्थामा देखेका थियौँ। त्यो रिपोर्टिङ पनि गरेका छौँ भने केही बेर अगाडि मैले यो प्रत्यक्ष प्रसारणमा जोडिनुभन्दा अगाडि झापाको कृषि विकास कार्यालयका प्रमुखज्यूसँग सम्पर्क गरेको थियो। झापाको समग्र अवस्था कस्तो छ भन्ने विषयमा उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले अहिलेसम्म त्यस्तो कुनै पनि कृषकबाट गुनासो आएको छैन। हामीले झापामा उत्पादन भएका कृषिजन्य सामग्रीहरू अहिलेसम्म फाल्नु परेको अवस्था कृषकबाट गुनासो नआएको भनेर उहाँले बताइरहे तापनि हामीले त्यसलाई मान्न सक्ने अवस्था छैन, किनकि कृषकले उत्पादन गरेका यी यस्ता खरबुजा, काँक्रा लगायतका सामग्रीहरू त्यत्तिकै बजार नपाएर कुहिने अवस्थामा गइरहँदाखेरि प्रमुखले भनेका कुरामा हामी सहमत हुने अवस्था भने पक्कै पनि देखिँदैन गएको छ। जस्तै स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ, स्थानीय सरकारहरूले चाहिँ यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर कृषि मन्त्रालयको एउटा ऱ्यापिड रेस्पोन्स टिम छ हैन, सहसचिवको नेतृत्वमा भएको टिमले स्थानीय सरकारलाई यो जिम्मेवारी दिएको छ। त्यसको बजारको प्रबन्धन गर्ने, उत्पादनलाई बजारमा सहजीकरण गर्ने जिम्मा स्थानीय सरकारको हो भनिराख्दाखेरि यहाँ झापामा बसेर रिपोर्टिङ गरिराख्नु भएको छ। त्यहाँका स्थानीय सरकारहरूले यो कृषकको समस्याको बारेमा सम्बोधन गर्न नसकेका हुन् या कहाँनिर यो समस्याहरू चाहिँ भइरहेको छ र स्थानीय सरकारहरूले के गरिरहेका छन्? खगेन्द्रजी, पक्कै पनि लकडाउन भइसके पछाडिको अवस्था केही दिन स्थानीय तहले
झापाका केही स्थानीय तहहरूमा जहाँ जसले कृषि उद्यम सामग्रीहरू उत्पादन गरेका छन् तिनीहरूलाई बजार अनि ठाउँ ठाउँमा पुगेर बिक्री वितरण गर्नको लागि र ग्राहक उपभोक्ता माझमा पुर्याउनको लागि भनेर ढुवानी सेवामा केही सहजता महसुस गर्नका लागि दिएको थियो, त्यो सेवा सुविधा दिएको थियो, तर त्यो अहिले रोकिएको छ। अनि यहाँका कृषकहरूले अहिले भने सडकमा सामग्री जुन कृषि गर्ने सामग्री लिएर निश्चित सक्दाखेरि परिपसन लट्ठीचार्ज गर्ने अवस्था देखिएको छ। स्थानीय प्रशासनले सहयोग गर्नेको त कुरा परे जाओस् अनि स्थानीय निकायले सहकार्य गर्नुको त कुरा परे जाओस्, उनीहरूलाई तिमीहरू घरमै जाओ, घरमै बस्छ, तिनजना सामग्री बिक्री वितरण गर्न पाउँदैनौ भनेर लट्ठीचार्ज गर्ने गरेका कृषकले हामीलाई हिजो मात्रै गुनासो गरेका थिए। यो अवस्था सिर्जना भइरहेको छ। अर्कोतर्फ कृषिका सामग्रीहरू यी सामग्रीहरू बजारमा अनि ठाउँ ठाउँमा लगेर बिक्री वितरण गर्न सक्ने अवस्था पनि देखिएको छैन, जहाँ कि निर्धारण गरिएको 2 घण्टा जब झापाका विभिन्न ठाउँहरूमा सहरहरूमा स्थानीय निकायमा सरकारले 2 घण्टा खुल्ला गरेको छ, त्यो 2 घण्टा बिचमा कति बेच्ने, एउटा कृषकले कति बेच्ने र त्यो बिचमा कति बिक्री वितरण हुन्छ भनेर त्यो कुनै अन्दाज गर्न सकिँदैन र ती बिक्री नभएका सामग्रीहरू भने घरमा या बारीमा अहिले कुहिएर जाने अवस्था, गनाउने अवस्था सृजना भएको छ। तपाईँले भनेपछि गाई बस्तुले खोलेको रूपमा प्रयोग गर्नुपर्ने अवस्था रहेको छ। त्यसतर्फ स्थानीय निकायले खासै चासो देखाएको भने झापामा हामी त्यो पाउन सक्दैनौँ। यसले गर्दाखेरि कृषकहरू अत्यन्त मारमा परेका छन्। हामीले भन्नै पर्छ कृषकले लगाएको उत्पादनमा लाखौँ घाटा बेहोर्नु पर्ने अवस्था रहेको छ। स्थानीय निकायले यो विषयमा चासो देखाएन भने अझ अन्य यो लकडाउनको समय बढ्ने स्थिति रहिरहेको अवस्थामा कृषिजन्य सामग्रीहरू अझ यही रूपमा बारीमा कुहिने र ती सामग्रीहरू बजारसम्म नपुग्ने अवस्था देख्न सकिन्छ। जस्तै यस्तो अवस्था भइराख्दाखेरि यहाँले चाहिँ रिपोर्टिङ गर्ने सिलसिलामा स्थानीय सरकारका प्रमुखहरू जो जिम्मेवार हुनुहुन्छ उहाँहरूसँग यहाँले यसको बारेमा जिज्ञासा राख्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ, उनीहरूको जवाब चाहिँ के छ खगेन्द्रजी? पक्कै पनि स्थानीय तहले हामीले कुराकानी गर्दाखेरि स्थानीय निकायले त जहिले पनि हामी गर्छौँ, गरिरहेका छौँ र हामी यो विषयमा लागिरहेका छौँ, त्यही नै जवाब हो। उहाँहरूको जहिले अटोमेटिक तरिकाबाट आउने जवाब त्यति नै मात्र हुन्छ, तर हामीले रिपोर्टिङ क्रममा देखिरहँदाखेरि त्यो बिल्कुलै पाएका भने छैनौँ। तथापि के छ भने अहिले पछिल्लो समय भने स्थानीय निकायले आफ्ना क्षेत्रका कृषकका लागि केही बिउ बिजन र यी यस्ता मलहरू सुलभ ढङ्गबाट पुर्याउने भन्ने जुन योजना भने केही स्थानीय निकायमा तयार गरेको छ, तर त्यो पनि उनीहरूले कृषकले तत्कालै पाउन नसक्ने अवस्था रहेको छ। किनकि कृषक भनेको त घरमा बस्नुपर्ने अवस्था रहेको छ। कृषकको घर समक्ष पुग्दाखेरि जहाँ पुग्छ त्यहाँनिर ढुवानीदेखि लिएर अन्य कस्ट अलिक महँगो आउने र कृषकले आफूले चाहेको मूल्यमा ती सामग्रीहरू नपाइरहेको अवस्था रहेको छ। स्थानीय निकायले त अलिक गर्छ गइरहेको छौँ भन्ने मात्र त्यही उत्तरहरू दिने गरेको छ र योतर्फ पनि स्थानीय निकायले यदि चासो नदेखाउने हो भने कृषकले अबको बेला यो समय झापामा कृषकहरू अत्यन्तै दुखी र अर्को पीडादायक भूमिकाको रूपमा उहाँहरू लगाएका सामानहरू पनि ऋणको भागीदार बन्नुपर्ने अवस्था देखिएको छ। जस्तै यति बेला खास गरी कृषिसँग जोडिएका सहकारीहरू पनि छन्। कृषिसँग जोडिएका सहकारीहरूले किसानको उत्पादनलाई, सानो सानो उत्पादनलाई यसलाई चाहिँ जोडेर बजारमा लैजान पर्ने उनीहरूको भूमिका हो, तर यी सहकारीहरूले चाहिँ के गरिरहेका छन् झापाको सन्दर्भमा खगेन्द्रजी? पक्कै पनि झापाको सन्दर्भमा सहकारीको कुरा गर्नु पर्दाखेरि सहकारी भन्दा पनि अहिले पछिल्लो समय स्थानीय क्षेत्रमा रहेका त्यो वाणिज्य सङ्घहरू, त्यसै गरी ती त्यस्ता संस्थाहरूले भने समन्वयकारी भूमिकाहरू खेलिरहेको देख्न सकिन्छ। जस्तै झापाको मेचीनगर नगरपालिकाको मेची वाणिज्य सङ्घ, दुर्गामलको वाणिज्य सङ्घ लगायतका क्षेत्रका वाणिज्य सङ्घहरूले भने कृषिजन्य सामग्रीलाई सवारी साधनमा राखेर बजार समस्या पुर्याउने अनि तिनीहरूलाई कृषकहरूले उत्पादन गरेका सामग्रीलाई केही उपभोक्ताको घर समस्या पुर्याउने भन्ने योजना बनाएको छ, तर त्यो दिनले मात्र पुग्ने अवस्था रहेको छैन। किनकि यति बेला लकडाउनको समयमा ग्राहकहरू उपभोक्ताहरू बजारसम्म जान नपाउने अवस्था अनि उनीहरूले घरमै उत्पादन गरेका सामग्रीहरू घरमै आओस् भन्ने सोच बनाइरहेको अवस्थामा पर्याप्त रूपमा नपुगिरहेको अवस्था रहेको छ। कारणले गर्दाखेरि स्थानीय निकायले अझै बढी चासो देखाएर झापामा उत्पादन भएका कृषिजन्य सामग्रीहरू जो हिजोसम्म भारतबाट आयात गरिएका सामग्रीहरू यहाँनिर अपर्याप्त रूपले ती बिक्री वितरण हुन्थ्यो, यहाँनिर नपुग्ने अवस्था हुन्थ्यो भने अहिले झापामा रहेका कृषिजन्य सामग्रीहरू यसरी खेला थाल्नु परेको अवस्था रहेको छ, कुहिने अवस्थामा रहेको छ। त्यसर्थ तत्कालै चासो नदेखाउने भने कृषकको अनुहारमा निराश पैदा हुने अवस्था देख्न सकिन्छ। उनीहरू अर्को वर्ष अहिले लगाएको उत्पादन अर्को वर्ष लाउँ कि नलाउँ भनेर उनीहरू एकपल्ट सोच्नुपर्ने अवस्था रहेको देख्न सकिन्छ। जस्तै किसानले यति समस्या भोगिराख्दाखेरि खास गरी जिल्लामा सक्रिय राजनीति गर्नेहरू पनि
ती दलका नेताहरू पनि छन्, किसानले यो समस्या भोगिराख्ने र ती किसानको भोटका माध्यमबाट राजनीति गर्नेहरूले किसानले यदि समस्या भोगिराख्दाखेरि पनि यसका बारेमा किन बोल्दैनन् होला र किसानले यो समस्या भोगिराख्दाखेरि किसान आफ्नै पेसाबाट पलायन हुने खतरा देखिराख्दाखेरि किन यो खासै राजनीतिक पार्टीका नेतृत्व पनि त यसका बारेमा चासो र चिन्ता गर्नुपर्ने हो, किन गर्दैनन् होला? यहाँले चाहिँ रिपोर्टिङमा भेटेको कुरा के हो? जस्तै भोटको कुरा गर्दाखेरि निर्वाचनको समयमा जब कृषकका समस्या अनि कृषकका गुनासाहरू सुनाइ गर्छौँ हामी, भोलि यसलाई व्यवहारमा लागू गर्छौँ भनेर जुन रूपमा अभिलाषा बाँडेर जुनहरूको आश्वासन बाँडेर भोट जितेका नेताहरू छन्। अहिले झापाकै कुरा गर्नुपर्दाखेरि यो चाहिँ कस्तो अवस्था रहेको छ भने कोरोना भाइरसको सङ्क्रमण त यतातता छँदै छ, तर जनताका लागि भनेर राजनीति गर्ने नेताहरू घरबाट बाहिर ननिस्किने अनि घरमै आफ्ना सामाजिक सञ्जालमा स्ट्याटसदेखि लिएर भिडियो मार्फत आफ्ना अभियानहरू जाहेर गर्ने, जबकि यति बेलाको समयमा कृषकहरू मारमा रहेका छन्, स्थानीय क्षेत्रका जनताहरू असुविधा भोगिरहेका छन्, खाना नपाएर पर्टिरहेका छन्, उनीहरूलाई कति बेला राहतको आवश्यकता पर्छ, ती त्यस्ता निमुखा जनताहरू पनि रहेका छन्। यतापि झापाको कुरा गर्नु पर्दा झापाका दक्षिणी भेषा जनताहरू त कति बेला कुन समस्या भोकमारीको समस्या भोग्नुपर्छ भन्ने अवस्था हिजो पनि मैले भनेको थिएँ, त्यो अवस्था सिर्जना हुने अवस्था रहेछ। तर नेताहरू भने घरबाटै ती त्यस्ता आश्वासन बाँडिरहेको अवस्था रहेको छ र केही स्थानीय तहका जनप्रतिनिधिहरूले काम गर्नुभएको छ, काम नगर्नु भएको भन्ने होइन, तथापि त्यो काम गर्ने सिलसिला अझै पनि अपुग भएको हो कि जनताको माझमा अझै पनि पुग्न ढिलो भइरहेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। दिएको जस्तै यति बेला कोरोना भाइरसको सङ्क्रमण छ, जोखिम छ, यहाँले हिजो रिपोर्टिङ गरे अनुसार झापामा पनि सङ्क्रमण भेटिएको छ। यो एउटा रोगको डर भइराख्दाखेरि अब भोकको डरसँगै फेरि किसानले उत्पादन गरेका जति कृषिजन्य उपजहरू छ यो सबै सडाउनु पर्ने, फाल्नुपर्ने अवस्था छ। किसान मारमा परिराख्दाखेरि यस्तो बेलामा खास गरी स्थानीय तह अझ प्रदेश सरकारको पनि ध्यान पुग्नुपर्ने हो। प्रदेश सरकारले नै कृषिका नाममा थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। यी किसानहरूसम्म प्रदेशका कार्यक्रमहरू पुगेका छन् कि छैनन्? प्रदेश सरकार यी किसानले समस्या भोगिराख्दाखेरि प्रतिक्रिया के दिन्छन् र यिनीहरूको बुझाइ के छ, किसानप्रति के गर्नुपर्छ भनेर यिनीहरूको धारणा के छ, यसको बारेमा यहाँले कति बुझ्नु भएको छ? पक्कै पनि प्रदेश सरकारले चासो देखाएको कुरा त परेको स्थानीय निकायले स्थानीय तहले नि सर्वप्रथम आफ्ना आसपासका जनताले उत्पादन गरेको त्यस कृषिजन्य सामग्री बजार समक्ष पुर्याउनका लागि त्यसको वितरणमा चासो नदेखाइरहेको अवस्था प्रदेश सरकारले यो विषयमा सुन्छ भन्ने पक्कै पनि लाग्दैन र अहिलेसम्म कुनै चासो देखाएको पनि छैन। झापाको समग्र कुराकानी गर्नुपर्दाखेरि झापाका मुख्य बजारहरू जुन झापाको बिटा मोड, त्यसै गरी शनिसरे, दमक, त्यसै गरी काँक्रेभिटा लगायतका बजार क्षेत्रमा जुन हिजोको दिनमा कृषिजन्य सामग्रीको बढ्दो माग र बढ्दो उत्पादनका जति धान्न सक्ने क्षमता रहेको थियो, अब सही रूपमा उत्पादन भइरहेका छन्, कृषिजन्य सामग्री उत्पादन त भइरहेका छन्, तर त्यसलाई बजार पुर्याउन ती बजारहरू पूर्ण रूपले बन्द भएका छन् र ती जो कृषिजन्य सामग्री उत्पादन गरेका व्यक्तिहरूले सडकका पेटीमा केही थोरै 2-4 किलो राखेर बिक्री वितरण गर्न पनि नसक्ने अवस्था रहेको छ, किनकि उनीहरूलाई परिपर्सनबाट रोक गरिन्छ अनि त्यहाँ भिड बढियो, तथापि भिड अत्याधिक भयो भनेर उनीहरूलाई लाठीचार्ज समेत गर्ने सम्भावना देख्न सकिन्छ। त्यो गुनासो उहाँहरू गर्नुहुन्छ, तथापि उहाँहरू डरको कारणले गर्दाखेरि घरबाट बाहिर निकाल्न सक्ने, ती कृषिजन्य सामग्री बाहिर निकालेर बिक्री वितरण गर्न नसक्ने अवस्थामा हामी रहेका छौँ भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। तथापि तपाईँले भनेअनुसारै अब भने स्थानीय निकायले थप रूपमा यी कृषिजन्य सामग्रीलाई बजारीकरण गर्नका लागि तत्कालै आवश्यक छ र तिनीहरूलाई पहल गर्नुपर्ने देखिन्छ। तथापि एकातर्फ भोकको चिन्ता छ भने अर्कोतिर कृषिजन्य सामग्रीहरू आफूले लगाएको उत्पादन गरेका सामग्रीहरू बिक्री वितरण गरेर भोलि त्योबाट केही मुनाफा लिउँ भन्ने सोच बनाएका ती जनताले अर्को थप पीडा महसुस गर्नुपर्ने, अर्को थप पीडा भोग्नुपर्ने अवस्था सिर्जना हुन सकिन्छ। दिएछन्। धन्यवाद खगेन्द्रजी। खास गरी समग्र झापाका किसानहरूले भोगिरहेका समस्या आन्तरिक उत्पादन हुँदाहुँदै पनि बजारमा पुर्याउन नसकेको पीडाको बारेमा यहाँले जानकारी गराउनुभयो। हामी खगेन्द्रजीले उठाएका समस्या लिएर बेलुका 5 बजेको लकडाउन प्रभाव कार्यक्रममा फेरि ती सम्बन्धित निकायहरूलाई जवाफ खोज्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, खगेन्द्र घिमिरेले रिपोर्टिङ गरेकै आधारमा हेर्ने हो भने पनि किसान यति बेला सबैभन्दा बढी मारमा परेका छन्। मारमा परेका किसानको बारेमा राज्यले मलम लगाउनु पर्थ्यो। उसले त निर्माण गरेका ती संरचनाहरूले किसानका पक्षमा काम गर्न सक्नु पर्थ्यो। तिनै किसानका सार्वमतले सिंहदरबार पुगेकाहरूले किसानको यो पीडाको बारेमा, यो समस्याको बारेमा बोल्न फुर्सद छैन, सुन्न फुर्सद छैन। राजनीतिक नेतृत्व खालि किसानलाई एउटा भोटको ब्याङ्क बनाउँछ र आफू सत्तामा पुगेपछि किसानलाई बिर्सिन्छ। यो नेपाली राजनीतिको गलत प्रवृत्ति हो। यति बेला मुलुक
लकडाउनको अवस्थामा छ, अत्यन्तै विपत्तिको अवस्थामा छ। यस्तो बेला सबैभन्दा बढी मारमा परेको नै ती वर्ग किसान र मजदुर वर्ग हुन् र उनीहरूको दैनिक चुलो बल्नेदेखि आफूले खेतबारीमा उत्पादन गरेका उपज बजारसम्म लैजानको लागि कठिन छ। तर सरकार सुनेर पनि नसुने चाहिँ गरेको छ। हामी प्रयास गर्नेछौँ राज्यलाई किसानको पक्षमा किसानका समस्याको बारेमा यथेष्ट सम्बोधन गर्न सकोस्। हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यस्तै विषयमा हामी अब फेरि जोडिने प्रयास गरेका छौँ। हाम्रा सहकर्मी कैलाली सहकर्मी श्रवण देउवासँग कैलालीका किसानहरूको समस्या र स्थानीय सरकारले गरेको त्यहाँको भूमिका के छ, किसानहरूले आफ्नो उत्पादन खेतबारीमै फ्याँक्नुपर्ने अवस्था के छ, गाई भैँसीलाई खुवाउनु पर्ने यो व्यवस्था के छ, मानिसले एउटा स्वस्थ तरकारी खान नपाएको अवस्थामा किसानले बारीमा फाल्नुपर्ने अवस्था किन आएको छ, यसको सहजीकरण गर्ने जिम्मेवारी को हो? राज्य हो र राज्यका ती निकायहरू किन जिम्मेवार बनिरहेका छैनन्? लकडाउन गरेर मात्रै मुलुकको समस्या समाधान अवश्य हुँदैन। यो लकडाउन एउटा बाध्यकारी अवस्था हो, तर यस्तो बेलामा पनि कृषि र उत्पादनका क्षेत्रलाई सावधानीपूर्वक चलायमान गराउन सकेन भने भोलिका दिनमा महामारीको समस्या कसैले रोक्न नसक्ने गरी आउन सक्छ। भोकको महामारी, रोगको महामारी भन्दा पनि डरलाग्दो हुन सक्छ। तसर्थ सरकारले र्यापिड टिम बनाएर मात्रै यो साकार हुन सक्दैन। त्यो र्यापिड टिमले स्थानीय तहसम्म प्रभावकारी काम यदि बन्न सकेन भने किसानका समस्याहरू जहाँको तहै रहने मात्रै होइन, मुलुकको अर्थतन्त्रमा समेत गम्भीर असर पर्दै जानेछ। दर्शकवृन्द, आज यिनै समस्यामा रहेर हामी किसानका समस्याहरू हाम्रो टेलिभिजन मार्फत तपाईँ र सम्बन्धित निकायलाई झकझक्याउने प्रयास गरेका छौँ। किसान यो धरती पाल्ने ती नागरिक हुन्, किसान यो मुलुक बनाउने ती नागरिक हुन्, तिनको पसिनामा हाम्रो प्राण टिकेको छ। तसर्थ किसानको सम्मान गर्न र स्वाभिमानका लागि सबैले त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ र किसान कृषि पेसालाई अब आत्मसात गर्दै सबैले कृषिप्रति सम्मान गर्ने वातावरण बनाउनको लागि तपाईँ हामी सबैको जिम्मेवारी छ। तसर्थ राज्यलाई खबरदारी निरन्तर गरिराख्नु पनि त्यत्तिकै दायित्व छ। त्यही सन्दर्भमा हामी सुदूरपश्चिम प्रदेशको कैलालीका किसानको समस्याका लागि हाम्रा सहकर्मी श्रवण देउवा हुनुहुन्छ। उहाँसँग किसानका समस्या के छन् भनेर जोड्न चाहन्छु। श्रवणजी। हजुर डियारजी। जस्तै हामीले आजको यो कार्यक्रममा किसानका समस्याहरू र किसानले उत्पादन गरेका सामग्रीहरू सडाउनु पर्ने, फ्याँक्नु पर्ने अवस्था छ, गाई भैँसीलाई खुवाउनु पर्ने यो व्यवस्था छ। कैलालीमा के छ? त्यहाँका स्थानीय सरकारहरूले कृषि उत्पादन र कृषि उपज र यसलाई बजारीकरण गर्ने विषयमा के गरिरहेका छन्? हामीले बेला बेला सुदूरपश्चिम प्रदेशमा कैलाली कञ्चनपुर लगायतका पनि किसानहरूका समस्याहरू सामग्रीहरू प्रस्तुत गरेका छौँ। यहाँका जस्तै कुखुराजन्य पदार्थहरू, अन्डाजन्य पदार्थहरू, खेतमा लागेका जो अहिले हरियो तरकारी जस्तै अहिले बेमौसमी तरकारी पनि लगाएका छन् किसानहरूले। कतिपयका बारीमै पुगेर अवस्था छ। यो लकडाउनका कारण सम्बन्धित उत्पादन भएका कृषकहरू ठाउँबाट उपभोक्तासम्म पुर्याउनका लागि पनि निकै समस्या देखिएको छ। यस कारणले पनि यो किसानहरूको तरकारी खेतीबारीमै पुगिराखेको हो। र खास गरी अहिले सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तह, कैलालीका विभिन्न स्थानीय तह जस्तै मधनगढी उपमहानगरपालिकाको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय तहले इलेक्ट्रिक रिक्सामा पास बनाइदिएर सम्बन्धित किसानले घर दैलो घुम्ती पसल तरकारीको सञ्चालन गर्ने भनेर पनि अनुमति दिएको छ र यसै गरी विभिन्न ठाउँमा चलिरहेको छ। तर यो पर्याप्तता भन्न सकिँदैन, किनकि अहिले बेमौसमी तरकारी गर्मीका बेला उत्पादन गरेका कृषकहरूले अहिले फल्ने सिजन हो र अहिले वितरण उत्पादन पनि धेरै किसानहरूले गरिरहेका हुन्छन्। यसले गर्दाखेरि किसानहरूका तरकारी खेतबारीमै सड्ने अवस्था छ र उत्पादन गरेका चिजहरू पनि निकै न्यून मूल्यमा बेच्नुपर्ने बाध्यता देखाएका छन् विभिन्न सामाजिक कृषकहरूले सामाजिक सञ्जाल। सरवणजी, खास गरी यसका लागि स्थानीय तहका खास गरी जिम्मेवारहरूले के भूमिका निर्वाह गरिरहेका छन्? किसानले आफ्नो उत्पादन बारीमै फ्याँक्नुपर्ने अवस्था छ, सस्तो मूल्यमा बेच्नुपर्ने अवस्था छ। यसका बारेमा यहाँ स्थानीय सरकारहरूसँग पनि पक्कै बुझ्नु भएको छ। के भन्छन् स्थानीय सरकारका जिम्मेवारहरू?
निकायका सरकारहरू पनि यस्तो समस्याका बावजुद पनि जति छ लकडाउन अहिले यो कोभिड-19 को महामारीले गर्दाखेरि विश्व नै सन्तास भएको छ। यसले गर्दाखेरि पनि हामी सबै चिजहरूलाई मिलाएर एउटा समन्वय गरेर हामी यो वातावरण गरिरहेका छौँ। यसलाई हामी अब पुरै तरकारीहरू उपभोक्ता माझ र कृषकका सबै तरकारीहरू ल्याउन नसके पनि हामी केही ठुलो बनाएर र उहाँलाई कृषकहरूलाई केही राहत दिएर भए पनि राहतको व्यवस्था गरिदिरहेका छौँ ती कृषकहरूका तरकारी ल्याउनका लागि। तर अब अहिले उत्पादन पनि धेरै छ, उपभोक्ता खपत गरिरहेको छ, तर कृषक र कृषकका सामग्री प्रत्यक्ष उपभोक्ताका सम्बन्धमा पुग्न नसकेर पनि अहिले निकै समस्या भएको हो। जस्तै कैलालीको सिमाना गौरी खन्टा नाका हो, यस क्षेत्रबाट टिकापुर नाका खखौला छ, त्यसै गरी चन्दन चौकी नाका छ र त्यसै गरी सुडा नाका छ फुलबारीसँग जोडेको। यी नाकाहरूबाट पनि अहिले जो भारतबाट आउनुपर्ने निर्यात हुनुपर्ने आयात निर्यात हुनुपर्ने सामग्रीहरू पनि पूर्ण रूपमा बन्द भएका कारण स्थानीय उत्पादन भएका तरकारीहरू चाहिँ यस क्षेत्रमा चाहिँ बढी बढिरहेको छ। तैपनि यो माग घटाउँदै पनि सम्बन्धित ठाउँसम्म नपुर्याएर यी कृषकहरूका सामग्री उत्पादन गरेका तरकारीहरू चाहिँ खेतमै किन्नुपर्ने बाध्यता देखिएको छ। जस्तै यति बेला स्थानीय सरकारहरूले खास गरी अहिले सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर एउटा टिम चाहिँ बनाएको छ। सहसचिव हरिबहादुर कैसीको संयोजनमा 3 सदस्यीय टिम छ र त्यो टिमले स्थानीय सरकारसँग समन्वय गरेर ती किसानको समस्यालाई सम्बोधन गर्ने भनेर भनिरहेको छ। यो समन्वयकारी भूमिकामा स्थानीय सरकारहरू आफू कति सक्रिय भएका छन्, यहाँले रिपोर्टिङको सिलसिलामा कति पाउनु भएको छ? खास गरी यो विषयमा हामीले विभिन्न किसानहरूका जस्तै किसान व्यवसाय सङ्घका अध्यक्षहरू, जिल्लाका प्रतिनिधिहरू छन्, जस्तै कुखुरा व्यवसाय सङ्घका, अन्डा उत्पादन व्यवसाय सङ्घका, कृषकहरूका सङ्घका अध्यक्षहरूसँग कुरा गर्दाखेरि जति पाउनुपर्ने कृषकहरूसँग त्यति समन्वय नभएको पनि देखिन्छ। खास गरी उनीहरूले आफ्ना तरकारीहरू खाल्डोमा हाल्नुपर्ने अवस्था, त्यत्तिकै वितरण गर्नुपर्ने अवस्था, तरकारीहरू त्यत्तिकै वितरण पनि गरिराखेका छन् आफ्ना छरछिमेकीहरूलाई उत्पादन गरेका चिजहरू र अन्डाहरू पेटीका पेटी सयौं अन्डाहरू खाल्डोमा हाल्नुपर्ने अवस्था छ। त्यो उत्पादन भएका खाल्डोमा हालिराख्दाखेरि यो नजिक देख्न पनि सकिन्छ। यो तस्बिरले हेर्दाखेरि यो हामीले जो अहिले बोलिराख्दाखेरि यो कुराहरूले गर्दाखेरि पनि उनीहरूको यो समन्वय अभावका कारण नै यस्तो भएको हुनसक्छ। कृषकहरू गाउँ गाउँमा छन्, विभिन्न स्थानीय क्षेत्रमा कृषकहरू सम्बन्धित निकायसम्म सबैको पहुँच प्राय कृषकहरू गाउन पनि सक्छ। त्यसरी कृषकहरू विभिन्न वडामा बसेका कृषकहरू उत्पादन गरेका छन्। तथ्याङ्क यसलाई चाँडोभन्दा चाँडो कृषकहरूका सामग्रीहरू बजार उपभोक्तासम्म पुर्याउनु चाहिँ यसमा ध्यान दिन स्थानीय प्रशासन र सम्बन्धित संयन्त्रले पनि देखाउनु पर्ने एकदम उत्तरदायित्व देखाउनु पर्ने आवश्यक देखिएको छ। सरवनजी, जस्तै स्थानीय तहका जिम्मेवारहरूसँग यहाँले यो विषयमा जिज्ञासा राख्नु भएको छ भने के भन्छन् उनीहरू? यो विषयमा मैले यस क्षेत्रका स्थानीय तहका प्रमुखहरूसँग पनि मैले 3-4वटा स्थानीय तहका प्रमुखहरूसँग पनि कुरा गरेका थिएँ। उहाँहरू राहत वितरणमादेखि लिएर अहिले महामारीमा कामको प्रेसर निकै छ। यो विषयमा पनि कृषि महाशाखा छ, त्यो मार्फतहरू तथ्याङ्क लिएर यो हामी सम्पर्कमा आएका जतिका किसानहरूको व्यवस्थापन गरिरहेका छौँ। तर एकिन तथ्याङ्क कुन ठाउँमा कति किसान र कति उत्पादन भएको छ यसको तथ्याङ्क नभएका कारण पनि खास गरी समस्या भइरहेको छ। कृषि शाखाहरूलाई हामीले सम्बन्धित वडा विभिन्न आफ्ना स्थानीय तहका मार्फत आफ्ना क्षेत्रमा चाहिँ हामी लगाइरहेका छौँ भनेर पनि मैले अघि मात्रै धनगढी उपमहानगरपालिकाका मेयर निरपौरसँग पनि कुरा गरेको थिएँ। यसका बारेमा चाहिँ उहाँले गरेका छन्। अहिले हामी सबै चिजमा सबै ठाउँमा एकैचोटि गर्नु पर्यो। एउटा निकै प्रेसर लकडाउनका बेला सबै चिजबाट एकैचोटि प्रेसर आउँदाखेरि नागरिकहरू ल्याउनु पर्ने, राहत बाँड्नु पर्नेदेखि लिएर स्वास्थ्य सामग्री बाँड्नु पर्नेदेखि यसले गर्दाखेरि सबै प्रेसर एकैचोटि भएको कारण यसलाई व्यवस्थापन गर्न गाह्रो पर्छ। तर तैपनि हामी मिलाएर सबैतिरहरू कार्य विभाजन गरेर काम गरिरहेका छौँ भनेर पनि उहाँले जानकारी दिनुभएको थियो। जस्तै सरवनजी, यहाँले खास गरी कैलालीको नाकाहरूबाट चाहिँ भारतबाट आयात हुने चाहिँ रोकिएको छ भनिसके पछाडि आन्तरिक उत्पादन बढाइएको छ र किसानले उत्पादन गरेपछि ती बारीमा फ्याँक्नुपर्ने अवस्था छ, गाई भैँसीले खुवाउनु पर्ने अवस्था छ। यी समस्या भइराख्दाखेरि जिल्लामा तिनै किसानको लागि भनेर राजनीति गर्ने राजनीतिक दलका नेताहरू किसानले यो समस्या भोगिराख्दाखेरि के प्रतिक्रिया दिन्छन् सरवनजी? किसानहरूको पीडा त निकै छन्। जस्तै अब किसानहरूकै लागि भनेर कृषि मन्त्रालयदेखि लिएर स्थानीयदेखि लिएर शाखाहरू छ। किसानहरूको पीडा देख्दाखेरि निकै दुःखदायी छ। लाखौँ करोडौँ ब्याङ्कबाट ऋण लिएर उहाँहरूले किसान गरिराखेका हुन्छ। अहिले किसानमा आत्मनिर्भर बनाउने भनेर पनि सरकारले लक्ष्य लिइराख्दाखेरि
अब यो तपाईँको 1 महिनाको लकडाउनका कारण उत्पादन भएर अहिले मार्केटमा जाने समयका उपभोग्य वस्तुहरू सामग्रीहरू अहिले कुहिनु पर्ने आउँछ। अब उहाँहरूलाई यो करोडौँको लाखौँको ऋण लिएर उत्पादन गरिरहेका छन्, कृषि पेसामा लागेका छन्, यसले गर्दाखेरि किसानहरूलाई निकै हतोत्साहित बनाएको छ। यसले गर्दाखेरि खास गरी अब हामी किसान जो सामान्य न्यून वर्ग नै कृषि पेसामा अहिले लागिरहेको छ, उहाँहरूलाई यसरी नै मार्का पर्ने हो भने अब कृषि पेसामा लाग्ने अन्य अहिले आकर्षित भइरहेका युवाहरू पनि कृषि पेसाप्रति मनमा अलि वितृष्णा फैलिन पनि सक्छ कि भन्ने छ। यसका लागि सरकारले पनि यस विषयमा अलि बढी चनाखो भएर यो अहिले जो यस पछिल्लो समयमा कृषकहरू कृषि पेसामा पनि आकर्षित भइरहेका छन्, तर यसका उत्पादनहरूलाई पनि बेलैमा यस्ता क्राइसिस भएका बेला पनि समस्या भएका बेला पनि व्यवस्थापन गरिदिए पछाडि अब आउने पिँढीदेखि लिएर सबै यस क्षेत्रमा पनि आकर्षित देखिन्थे। तर यसलाई चाहिँ सरकारले पनि बेलैमा ध्यान दिनुपर्छ भनेर पनि यहाँका युवा कृषकहरू जो अहिले पहिलेदेखि परम्परागत गरिरहेका कृषकहरू पनि लागिरहेका छन्। मैले धेरै स्थानीय ग्रामीण क्षेत्रमा पनि देख्दाखेरि उत्पादन भएका कृषिका सामग्रीहरू सानो डालोमा लिएर कम्तीमा पनि आफ्नो दैनिक गुजारा चलाउनको लागि बिक्री गर्न गइराखेका पनि देखिरहेका हुन्छु। त्यत्रो धेरै उत्पादन भएको चिजहरू प्रत्येक दिन साँझ बिहान डालामा बेचेर सम्भवै नदेखिएको पनि अवस्था छ। यसले गर्दाखेरि केही न केही उहाँ कृषकहरूलाई पनि यो तरकारीहरू कसरी बजार पुर्याउने, उपभोक्ता समक्ष पुर्याउने भनेर यसलाई ठोस कदम पनि अप्नाउनु पर्ने देखिएको छ। यस विषयमा पनि व्यापक चर्चा भइरहेको छ यस क्षेत्रमा। सरवनजी, जस्तै खास गरी मैले अघि नै यहाँसँग राखेँ, जिल्लामा राजनीति गर्नेहरू किसानको भविष्यका लागि किसानका पक्षमा राजनीति गर्छु भन्नेहरू जिल्लामा क्रियाशील राजनीतिक दलहरू पनि हुनुहुन्छ र राजनीतिक दलका नेतृत्वहरू किसानले यसरी समस्या भोगिराख्दाखेरि यसका बारेमा कुनै प्रश्न उठाउने र यसको समाधानका लागि कुनै पहल गरिरहेको अवस्था छ या छैन, के छ सरवनजी? अब अहिले हामीले पाउने भनेको कि सार्वजनिक रूपमा प्रेस स्टेटमेन्ट जारी गरे भने यसका बारेमा हुने हो या कुनै यसका विषयमा छलफल गरेर या कुनै भिडियो कन्फरेन्स मार्फत पनि एउटा यस विषयमा मुद्दा उठाएर छलफल केन्द्रित हुनुपर्ने हो। तर अहिले यो विषयमा कुनै पनि हामीले खास गरी समाचार सङ्कलनमा यो विषयमा त्यति कुरा उठेको देखेका छैनौँ। किनकि अहिले यो लकडाउनका कारण पनि धेरै भिडभाड सभा सम्मेलन यसो नगर्ने कारण पनि कम्ती आफ्ना भिडियो कन्फरेन्स मार्फत प्रेस विज्ञप्ति सार्वजनिक गरेर पनि किसानका समस्या बोलिदिनुपर्ने, किसानका कुराहरू राखिदिनुपर्ने अवस्था थियो। तर यी विषयमाहरू त्यति केन्द्रित छैनन्। राहतमुखी र विभिन्न ठाउँमा अल्पत्र परेका नेपालीहरूलाई कसरी भित्र्याउने भन्ने विषयमा मात्रै बढी केन्द्रित भएका देखिन्छन् राजनीतिक दलहरूले। किसानका पक्षमा अहिलेसम्म मैले यस क्षेत्रमा कसैले पनि सार्वजनिक रूपमा आह्वान गरेको या विज्ञप्ति जारी गरेको अहिलेसम्म मैले पाएको छु। जस्तै कैलालीमा बसेर यहाँले रिपोर्टिङ गरिराख्दाखेरि कैलाली जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट स्वदेश फर्किनेहरू पनि धेरै छन्। यसको अनुमानित तथ्याङ्क कति छ, स्थानीय तह सरकारहरूलाई कति जानकारी छ, त्यो एउटा पाटो भयो। समग्रतामा अनुमानमा भोलि कैलालीमा स्वदेशबाट फर्किने मानिसहरू, जस्तै सरकारी तथ्याङ्क अनुसार 43 लाखभन्दा बढी मानिसहरू विदेशमा युवाहरू छन्। त्यो स्वदेश फर्किए पछाडि यहाँको रोजगारी के हुने भन्ने प्रश्न पनि त्यतिकै छ। अब कैलालीको हकमा कुरा गर्दाखेरि यहाँले कैलाली बसेर रिपोर्टिङ गरिराख्दाखेरि त्यहाँको एनालाइसिस गर्दाखेरि खास गरी कृषि क्षेत्रमा ती युवाहरूलाई संलग्न गराउन सक्नुपर्छ भनेर एउटा कुनै तथ्याङ्कहरू त्यस्तो छ अथवा कसैले त्यसको बारेमा कुनै अध्ययन अनुसन्धान अथवा स्थानीय सरकारले त्यसलाई मनन गरेको यहाँले कति पाउनु भएको छ? अहिले यो विषयमा खास गरी कसैको ध्यान जान सकेको छैन। यहाँले अहिले प्रसङ्ग उठाउनु भयो, जिज्ञासा यस क्षेत्रमा के छ भन्दाखेरि जस्तै अब 1.5 लाख हजुर सरवनजी नागरिकहरू नागरिकहरू यो नाता सहकर्मी सरमन देउबा हुनुहुन्थ्यो र समग्र कैलालीको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, खास गरी हामी आज सरवनजी दर्शकवृन्द आज हामी खास गरी यो लकडाउन प्रभावमा लकडाउन प्रभावमा हामीले आज खास गरी कृषि उत्पादनले बजार, नेपाली कृषि उत्पादनले बजार किन पाउँदैन, हाम्रो किसानले उत्पादन गरेको बजारसम्म किन पुग्दैन, उपभोक्ताको चुलोसम्म किन पुग्दैन, यसका माध्यम को हो त? सरकारले कृषिलाई प्राथमिकरण गरे पनि कृषि किन व्यवहारमा देखिन सकेन? किसान पलायन हुने अवस्था बन्यो। लाखौँ युवा विदेशका ती भूमिमा पसिना बगाउन बाध्य भए र यति बेला महामारीले यो खालको समस्या
बल्झाइरहँदा फेरि मातृभूमि फर्किन पर्ने अवस्था सिर्जना भएको छ। यो मातृभूमिको माटो खोज्नका लागि ती युवा आउन तयार छन्, तर स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले के गरिरहेका छन् भन्ने प्रश्न हामी खोतलिरहेका छौँ। सरवनजी, अन्तिममा सरवनजी, जस्तै यहाँले भन्नुभयो यी अहिले पछिल्लो समयमा यी फर्केका यसलाई चाहिँ दीर्घकालीनका विषयमा कुरा उठाएन भन्दाखेरि अब फेरि सरकारले यस विषयमा यस पछाडि फेरि छलफल गर्नुपर्ने हुन्छ। अहिले सबै आफ्ना देशमा आफ्ना भूमिमा जन्मभूमिमा फर्केका छन् भएकै युवाहरूलाई पनि रोजगार लाउनु पर्ने अवस्था छ। हामीसँग नेपालमा के रोजगारी छ पर्यटकीय दृष्टिकोणमा, जस्तो कि कृषि पेसाका दृष्टिकोणमा, यी विषयमा अहिले पनि एउटा पाटोमा यो विषयमा पनि डिस्कोर्स चलाउनु पर्ने आवश्यक छ। अहिले जस्तै अहिले हामीले विदेशमा भएका जस्तै सुदूरपश्चिमको हकमा गर्ने हो भने खास गरी भारत तेस्रो मुलुकभन्दा पनि भारततिर बढी आकर्षित गर्नुपर्छ। यी युवाहरूलाई भारतमा रोजगारीका सिलसिला गरेका नागरिकहरूलाई यही दीर्घकालीन बस्ने वातावरण रोजगार। सरवनजी, खास गरी कैलालीको कृषिको बारेमा यहाँले जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि हामी पुनः जोडिने प्रयास गर्नेछौँ। दर्शक पनि उहाँ हुन्थ्यो हाम्रा कैलाली सहकर्मी श्रवण देउवा। समग्रमा कैलालीका किसानहरूको समस्या, उनीहरूले उत्पादन गरेका विषयमा हामी खोतल्ने प्रयास गऱ्यौँ र यो प्रयास निरन्तर जारी रहनेछ। अब हामी नारायणी अस्पतालमा जोडिन चाहन्छौँ। हाम्रा सहकर्मी राजेन्द्र सिंह हुनुहुन्छ। खास गरी कोरोना भाइरसको सङ्क्रमितको विषयमा जानकारी दिनको लागि हाम्रा सहकर्मी राजेन्द्र सिंह हुनुहुन्छ नारायणी अस्पताल आसपासमा। राजेन्द्रजी, हाम्रो सहकर्मी राजेन्द्र सिंह हुनुहुन्छ। राजेन्द्रजी हुनुहुन्छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको विरुद्धमा हामी लडिराख्नु परेको छ भने यो महामारीका कारण मुलुक लकडाउन भइसके पछाडि उत्पादनका सबै साधनहरू बन्द भएका छन्। खास गरी कृषि क्षेत्र प्रभावित भएको छ, पर्यटन क्षेत्र प्रभावित भएको छ, उद्योग प्रभावित भएको छ, जसले गर्दा अब हाम्रो आर्थिक जीवन कसरी सञ्चालन हुन्छ भन्ने प्रश्नहरू पनि त्यतिकै छन् र मूलतः कृषि क्षेत्र यति बेला समस्यामा छ, सङ्कटमा छ। राज्यले बजेट खर्च गरे पनि राज्यका संयन्त्रहरू हुँदाहुँदै पनि कृषि क्षेत्रमा खास गरी कृषकका घर आँगनमा यी राज्यका नीति कार्यक्रमहरू नपुग्दा कृषिले यो विपत्तिमा पनि आम उपभोक्तालाई गुणस्तरीय स्वस्थ खाद्यान्न दिन सकिरहेको छैन। बजारमा खेर फाल्नुपर्ने अवस्था छ। दर्शकवृन्द, यसै गरी हामी खास गरी नारायणी अस्पतालसँग जोडिने प्रयास गरिरहेका थियौँ, जहाँ सङ्क्रमितहरूको उपचारको विषयमा पछिल्लो जानकारी दिनको लागि हाम्रा सहकर्मी राजेन्द्र सिंह हुनुहुन्छ। उहाँसँग जोडिने प्रयास जारी छ। दर्शकवृन्द, यति बेला हामी राजेन्द्र सिंहसँग कुरा जोड्न चाहन्छौँ। हाम्रा सहकर्मी राजेन्द्रजी। हजुर डिआरजी, जस्तै यहाँ नारायणी अस्पतालको आसपास हुनुहुन्छ र सङ्क्रमणको विषयमा के भएको छ, अहिलेसम्मको जानकारी के हो, यहाँले प्राप्त गरेको सूचना के छ, यसका बारेमा जानकारी दिनुहोस् न। डिआरजी, वीरगञ्जको नारायणी हस्पिटल जुन अहिले कोभिड हस्पिटलको रूपमा घोषणा भइसके पछाडि यहाँ अहिले 5 जना कोरोनाका सङ्क्रमितलाई राखेर यहाँ उपचार भइराखेको अवस्था थियो र जसमध्ये 4 जनालाई आज बिहान 9 बजे डिस्चार्ज गर्नुपर्ने अस्पतालले जनाएको थियो। तर अब फेरि अस्पतालले अनौपचारिक जानकारी दिएको छ 2 बजे हामी ती 4 जनालाई डिस्चार्ज गर्छौँ। योभन्दा अगाडि वीरगञ्जको नारायणी अस्पतालमा केही बेर अगाडि मात्रै लगभग आधा घन्टा अगाडि 2 जनालाई पुनः लिएर आइएको छ अस्पतालमा र आइसियुमा राखिएको छ तत्काल उहाँहरूलाई, र जसमा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। तर यो चाहिँ आधिकारिक रूपमा कतैबाट पनि जानकारी आएको छैन। 2 जनालाई एम्बुलेन्समा राखेर यहाँ ल्याइएको र त्यो गतिविधि यो भइरहँदाखेरि बाँकी 4 जनाले जुन डिस्चार्ज गर्नुपर्ने थियो त्यो चाहिँ रोकिएको अवस्था छ। तत्काल यो अनौपचारिक जानकारी हामीले पाएको छ। 2 जनामा थप भएको मध्ये वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 जो सरसफाई कर्मी थिए 47 वर्षका 1 जना, उनको नाम खुलाइएको छैन, उहाँलाई राखिएको छ। र वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 घुसुकपुर टोलका 1 जना 55 वर्षीय जो जमातीका सम्पर्कमा रहेका थिए उनलाई लिएर आएर अहिले तत्कालको लागि आइसियुमा राखिएको अवस्था छ। राजेन्द्रजी, खास गरी यस डिस्चार्ज गर्नुपर्ने व्यक्तिहरूलाई डिस्चार्ज नगरिएको भन्ने कुरा यहाँले भन्नुभयो, खास कारण किन रहेछ? डिस्चार्ज नगरिनुको कारण, पछाडिको कारण चाहिँ के रहेछ? अब जस्तो हिजो मात्रै अस्पताल प्रशासनले आज बिहान 9 बजेको लागि एउटा समय तोकेको थियो
वीरगञ्जमा 3 जना कोरोनाका संक्रमित र रौतहटबाट 1 जना आएका कोरोनाका संक्रमित लगाएर 4 जनालाई यो कोरोनाको संक्रमणबाट ठिक भइसकेको अवस्था थियो, निको भइसकेको अवस्थामा आज 4 जनालाई डिस्चार्ज गर्नुपर्ने अस्पतालले नै भनेको थियो। तर हिजो रातमा 1 जना महिला जो अशोक वाटिका वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मा रहेकी 1 जना महिला जनमा ब्लड क्यान्सरको एउटा आशंका गरिएको छ, उनको ऱ्यापिड टेस्ट गरियो र उनमा कोरोनाको संक्रमण देखियो र उनको स्वाब परीक्षणको लागि हेटौडा पठाइएको छ र उनको स्वाब परीक्षणको रिपोर्ट आज साँझसम्म आउन सक्ने भनिएको छ। यो एउटा केस र आज बिहान मात्रै 9 बजे पछाडिको घटनामा यो 2 जना संक्रमितलाई जुन लिएर आइएको छ, यो 3 जनाको कारणले गर्दाखेरि अस्पताललाई एउटा फरक किसिमको तनाव उत्पन्न भएको छ। यी संक्रमित व्यक्तिका एरियामा पनि सिल गरिएको अवस्था छ र हिजो जुन महिला भेट्नु भएको थियो जुनमा जसमा रक्त क्यान्सर प्रमाणित भएको छ, उनी रहेको एरियामा र उनी गएको अस्पतालहरूमा पनि अहिले सिल गरिएको अवस्था छ। यसले गर्दाखेरि यो अस्पताल यो व्यवस्थापन गर्नमा समय लागेर यो 4 जना जो योभन्दा अगाडि निको भइसकेका छन् उनलाई अलग्गै राखेर उपचार भइरहेको थियो, उहाँहरूलाई अहिले तत्कालै डिस्चार्ज गर्नु 2 बजे समय एउटा तोकिएको छ। राजेन्द्र सिंहजी, खास गरी यसको बारेमा अब 2 बजे ती व्यक्तिहरूलाई डिस्चार्ज गरिँदैछ भन्ने कुरा यहाँले जानकारी गराइसक्नु भएको छ र खास गरी त्यो क्षेत्रमा संक्रमणको जोखिम बढेसँगै सावधानी कति अपनाएका छन् र अस्पतालले त्यो खालको चाहिँ भूमिका कति निर्वाह गरेको छ? जुन वीरगञ्ज महानगरपालिका वडा नम्बर 2, 3 र 12 यी सबै एरियामा सिल गरिसकेको अवस्था छ। बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ र यी वडाबाट आवत जावत गर्ने सबैलाई रोकिएको अवस्था छ। सुरक्षा तैनाती बढिएकोले सडकमा पनि अति आवश्यक पर्ने सवारी साधन बाहेक गुडेका छैनन् र सबै सञ्चारकर्मी पनि वीरगञ्जको नारायणी अस्पतालमै आफ्नो ध्यान केन्द्रित राखेका छन्। योभन्दा अगाडि प्रसवमा अब 4 जना निको भएर घर फर्किने अवस्था आइरहने यो सुखद समाचार दिनको लागि सबै सञ्चारकर्मी एक ठाउँमा आएर यहाँ जम्मा भइराखेको अवस्थामा फेरि 3 जनाको यो संक्रमण फैलिएको त्रास आउँदाखेरि पर्सामा एक किसिमको फेरि सन्तास छाएको छ। सर्वसाधारण आफै पनि लकडाउनको पालना गरी आफैलाई सुरक्षित राख्नको लागि यी एरिया जहाँ संक्रमितलाई लिएर आइएको छ ती एरियामा पनि सुरक्षा एकदम कडा गरिएको छ र एक किसिमको फरक सन्तास देख्न मिल्छ यहाँ। राजेन्द्रजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पछिल्लो चरणमा कोरोना भाइरसबाट संक्रमितलाई त्यहाँ डिस्चार्ज गर्ने बेला फेरि नयाँ थप संक्रमित भेटिएको बारेमा हाम्रा पर्सा सहकर्मी राजेन्द्र सिंहले जानकारी गराउनु भएको छ। पक्कै पनि संक्रमणको अवस्था बढिरहेको छ, हामी सावधानी अपनाउन नसकेमा त्यो जोखिमको सामना गर्नुपर्ने अवस्था छ, तसर्थ सबैभन्दा सावधानी अपनाउन सक्नुपर्छ। यी सँगै रहेर हामी फेरि कृषिको प्रसङ्ग जोड्न चाहन्छौँ। कृषिको विषयमा जोडिनको लागि हाम्रा कृषकहरूसँग आज हामी उहाँहरूको समस्या के छ भनेर हामी त्यो समस्यालाई उठाउँछौँ र हामी अर्को कार्यक्रममा फेरि चाहिँ जिम्मेवार निकायहरूसँग किसानले भएका समस्यालाई सम्बोधन गर्नको लागि हामी फेरि प्रयास गर्छौँ। दर्शकवृन्द, त्यसका लागि हामीसँग आजको विषय खास गरी नेपाली कृषि उत्पादनले बजार किन पाएन भन्ने मूल प्रश्नभित्र रहेर यो लकडाउन विशेषमा समस्याहरू खोतल्ने र समाधानका पाटाहरू के हुन सक्छन् भनेर हामी जोड्ने प्रयास गरेका छौँ। हाम्रा कृषक कृष्णबहादुर कार्कीसँग अब हामी जोडिने प्रयास गरेका छौँ। उहाँ हुनुहुन्छ भक्तपुरका किसान जसले आफ्नै बारीमा उत्पादन गरेको काउली गाई भैँसीलाई खुवाउनु पर्ने बाध्यता छ उहाँलाई। किन यस्तो समस्या भोग्नु पर्यो किसानले? बजारमा तरकारीको हाहाकार छ, किसानको बारीमा सडाउनु पर्ने, गाई भैँसीलाई कुडोको रूपमा खुवाउनु पर्ने व्यवस्था छ। कृष्णजी, यहाँलाई माउन्टेन टेलिभिजनको लकडाउन विशेषमा स्वागत छ। कृष्णजी, जस्तै यहाँले किसान हुनुहुन्छ, भक्तपुरको किसान हुनुहुन्छ, आफूले उत्पादन गरेको तरकारी गाईले खुवाउनु पर्ने बाध्यता किन भयो, कसरी भयो, समस्या चाहिँ कहाँनिर हो कृष्णजी? खोइ अब यो बजार व्यवस्थापनमा चाहिँ हामीले अब पहिला त तरकारी बजारहरू खुल्थ्यो र तरकारी बजारहरूमा वितरण गरिरहेको थियो मैले यो काउलीहरू। हजुर, अहिले म काउली बारीमै छु होइन। हजुर,
काउलीमै हो होइन, हजुर काउलीबारीमै छु। र बजारसम्म चाहिँ अब कोही व्यापारीहरू घरसम्म पनि आउनुहुन्थ्यो। हजुर अब कहिले चाहिँ नि यसो अब बजारसम्म चाहिँ आफूले पनि लगेर चाहिँ बेचबिखन गरिरहेको थियो। अहिले यो लकडाउनको कारणले र अब हामी बजारसम्म जान नसकेको कारणले चाहिँ यो काउली चाहिँ अहिले मैले चाहिँ गाईलाई खुवाउनु पर्ने अवस्था सिर्जना भयो जस्तो लाग्छ। अब लकडाउनले गर्दा नि अब चाहिँ बजार जान सकिएन। कृष्णजी, खास गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ऱ्यापिड रेस्पोन्स टिम भनेर किसानहरूका लागि समस्या परेपछि त्यसलाई उद्धार गर्ने भनेर एउटा टिम नै बनाएको छ। यो टिमले तपाईँ जस्ता किसान कहाँ चाहिँ आउन सक्यो कि सकेन, यसको बारेमा यहाँलाई कति जानकारी छ? दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णबहादुर कार्की, झापाका किसान, जसले आफ्नो समस्या तपाईँ समक्ष पनि सुनाइसक्नु भएको छ। र त्यसपछि किसानहरूको समस्या यो अवस्था छ। कृष्णजी, हामी कृष्णबहादुर कार्कीसँग जोडिने प्रयास गरेका थियौँ, प्राविधिक कारणवश त्यति सम्भव भएन। यद्यपि उहाँले थोरै समस्या राख्न सम्भव भएको छ। दर्शकवृन्द, यो कृष्णबहादुर कार्की जस्ता दर्जनौं हजारौं किसानहरू यसरी समस्यामा छन्। आफ्नो उत्पादन बारीमा फ्याँक्नुपर्ने अवस्था छ, गाईलाई दानाको रूपमा कुँडोको रूपमा खुवाउनु पर्ने व्यवस्था छ, बजारमा तरकारीको हाहाकार छ, कृषिजन्य उत्पादनको किसानले जति उत्पादन गरे पनि त्यसको मूल्य छैन। यदि मूल्य छैन भने मात्रै होइन, अन्य समस्याहरू किसानले बारीमै सडाउनु पर्ने व्यवस्था छ। कृषि प्रधान देशका लागि यो जस्तो लज्जाको विषय के हुन सक्छ? सरकारले कृषिका लागि अरबौं बजेट छुट्याउने, तर किसान आज सही मूल्य नपाएर छटपटाउनु पर्ने, उत्पादनलाई गाई भैँसीले खुवाउनु पर्ने, यो व्यवस्था किन आयो? यो व्यवस्था किन आयो त? यी प्रश्नहरूको फेरि खोतल्ने प्रयास जिम्मेवारहरूसँग गर्नेछौँ। र त्योसँगै आजको लकडाउन विशेषमा हामीले खास गरी कृषि क्षेत्रले भोगिरहेका समस्या, किसानले भोगिरहेका समस्या, नेपाली कृषि उत्पादनले बजार किन पाएन भनेर किसानसँग बुझ्ने प्रयास गऱ्यौँ। हाम्रा जिल्ला सहकर्मीहरूसँग बुझ्ने प्रयास गरेका छौँ। र यो सँगै अब समाधानका लागि जिम्मेवारहरूलाई फेरि हामी यही प्रश्न लिएर आउनेछौँ भन्दै आजको लकडाउन विशेषबाट म प्रस्तुता डिआर नेउपाने सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।